ওয়ে 1 2 1 2 3 গো নমস্কার নমস্কার সবাই জন নমস্কার তপাইহরু সবাই জনালাই হাম্রো ইউটিউব চ্যানেলমা তরো তপাইহরু জ ভাঙা দবে নমস্কার সবাই জনালাই তপাইহরুলাই হাম্রো ইউটিউব চ্যানেলমা স্বাগত ছ আজ চাই আমি জলনকো ভিডিওমা রিয়্যাক্ট গর্ন যাদাই ছ म रुम मिलाउँछु मेरो पीडा व्यक्त गर्दाखेरि मलाई आज समाजले भालु लेखे रन्डी लेखे पढ्न नहुने कुराहरू लेखे गरे होला र त हाल्दैन त्यतिकै त आउँदैन त्यतिकै आफ्नो बदनाम त कसैले पनि गर्न चाहँदैन मेरो नेपाली दाजुभाइ दिदीबहिनीले हेर्न नमिल्ने प्रमाणहरू यसभित्र हामीले हेर्न नमिल्ने भनेपछि त्यहाँभित्र पक्कै केही छाडा हुनुपर्छ ओ काजु वाला दाई भन्छ नि इन्द्रेणीको कृष्ण कडेल बोका बार बार सेक्सुअल हेरेसमेन्ट गर्नुभयो हेरेसमेन्ट सरिला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नु भयो मिडियामा आएर यति धेरै रुनुभयो भनेपछि यस्तो पीडा चाहिँ पहिलाई किन लुगाएर राखेको त अनि जाहिरमा निकालिएपछि मात्रै बोल्नुभयो त किन जाहिर नछोड्दै बोल्ने वातावरण छैन सेक्सुअल हेरेसमेन्ट गर्यो भने त नेक्स्ट डे जानु पर्यो नि त इज्जतका कुरा बजारसम्म पुर्याउनको लागि लाखौँ पटक सोच्नु पर्छ मान्छे फसाउनको लागि झुटो आरोप लगाएको भन्दैछ झुटो आरोप लाउने थिए भने हो बलात्कार भयो भने भन्थ्यो होला नि अब त मलाई जे जे पनि भन्दिन सक्छन् नि तपाईँले जति गर्नुभएको त्यति मात्र बोलेको आउनु न म तपाईँलाई भनिदिन्छु मेरो स्कुटरको पछाडि बस्दा तपाईँले मैले कस्तो गर्नुहुन्थ्यो दाई कस्तो गर्नुहुन्थ्यो हामी इमेजिन गर्न सक्छौँ उहाँले यस्तै गर्नुहुन्थ्यो हात त अनि जहाँ पनि पुग्दो रहेछ त हजुरको उसलाई त राम्रो चिटिक्क पर्यो छाती साथी ओहो स्टाइलको आइने आइ गाडीभित्र तपाईँले गङ्गङ पछ्यौरा ओढेर तपाईँको हात कहाँ कहाँ कसरी पुग्थे त्यो मलाई थाहा छैन है तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ पछाडि आइमेको छाती निचार्दै हिँड्दाखेरि मेरो बुढा लाभले बाटो हेरौँ कि गाडी हेरौँ गरेर हिँड्ने मान्छे मेरो पयो भनेपछि छाती निचार्न चाहिँ माहिर हुनुहुँदो रहेछ यति मात्र हो र अरू पनि आरोप लगाउनु भएको छ हेर्नु मजाले म रातको 12 बजे आउँछु नङ्गो शरीर बनाएर तेल लगाइदिए तैँले तेल लगाएपछि मलाई 7 दिन आराम होस् कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो भाडा तिर्दिन्छु भनेर के पैसामा किन्न खोज्या भन्दा मलाई पैसामा किन्ने भयो धेरै अगाडि किन्थ्यो दुई चार पैसामा बिकेको मान्छे है कडेल 4 वर्ष अगाडि कविता लामालाई उतिखेरै ओछ्यान बनाइसक्यो एकजनाले मात्र बोले भयो होइन होला भन्नु दुईजनाले बोल्दैछन् फेरि एकैचोटि अनि उहाँले भन्नुहुन्छ मैले गरेको केही पनि छैन खुलिया मिडियामा आएर मलाई यस्तो गर्यो यस्तो गर्न खोज्यो भनेर भन्दैछ नि त यो सरासर झुट पाप बोलेछन् यो झुट हो त्यो मलाई थाहा छैन है तपाईँले लेखेको म्यासेज सुन्नु भनेको माने त सायद सबभन्दा माया पाउला पाउ पाउदे पाउला भाइ के भनेको मलाई केही थाहा छैन अब भन्दा जुनियर स्टाफलाई चुप्पा गरे कि पठाउँछ कसैले म मेसेजको कुरा गर्नुहुन्छ भने यही म मोबाइलै नचलाएर बस्ने मान्छे एक दिन बसाउ न कुरा गरेर ल म रुम मिलाउँछु कुरा गर्न रुम मिलाउनु पर्छ हामी भेटेर कुरा गरौँ न है म रुम मिलाउँछु थ्याङ्क यू हजुरलाई भन्नु पठायो भने पनि भनेको माने पो भन्नाले दिउँसो के अफिसमा अफिसमा भनेको माने पो मान्दै मान्दिनँ मैले भनेको माने भयो के हो मानिसकेपछि अनि त्यसपछि उहाँको अर्को टार्गेट हुन्थ्यो होला तँ सम्झा मलाई सिद्ध्याउने कुरा भयो दाइले सिद्ध्याउने कुनै पनि नियत छैन हामी सिद्ध्याउने कुरा त हो नि हो दाइ तपाईँले गरेको कर्मको फल तपाईँले मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाइ भन्दै ढोक गर्दै जानुभएको थियो त अरू कोही म तपाईँलाई भगवान् कृष्ण भगवान् मेरो दाइ भनिरहेको छु तपाईँ मलाई यस्तो मिसबिहेभ गर्नुहुन्छ तपाईँ त गाला चढाउनु पर्ने खालको मान्छे हुनुहुन्छ मैले भूकम्प पीडित कहाँ गएर त्यत्रो गर्दा कसैले सेयर सेयर गर्दैन अब यो केसलाई त सारा विश्वव्यापी बनाइदिनु भयो सबलाई के कुरा मैले पनि बढी बोले होला एकतिर बुढाले अर्को सुधाउँछ एकतिर बुढी अर्कोसँग सुतेर हिँड्छ यतिसम्म तल ओर्लिएर भन्नु होला भन्ने लागेको थियो तबसम्म मैले न्याय पाउँदिन तबसम्म म चुप बस्नेवालामै छु भनेर भन्दै हुनुहुन्थ्यो अनि फेरि मुद्दा फिर्ता लिनुभयो भन्ने सुन्छु म त
हामी मिलेरै जानुपर्छ। मिलाएपछि यो दिदी र त्यो अर्को सरिनले भने त्यहाँ दुईजनाले मिडियामा बोलेर नि त अनि फेरि अर्को त्यो सरिन त्यो रुम मिलानुपर्छ भन्ने चाहिँ मिल्न गएन। यो चाहिँ फेरि मिल्न गएछ कि यो कृष्ण गडेलको च्याप्टर छोडिदिऊ। अब कुरा गरौँ म्याकुरी दाइको कलाकारहरूमाथि चाहिँ अट्याक भयो हैन सेलिब्रिटी माथि लगातार आक्रमण भइरहेछ। फसै दिन्छन् अनेकौ केसा बोल्सा सन्दीप लामी छन् त्यसपछि कृष्ण गडेल फेरि तपाई त्यसपछि तपाई माइकै छोडो गाजुकाले बिर्सिनु हो मामो तर गान्न जसको आवाज तर सबैले आएपछि हुन्छै हुन्छ पवन खत्रको बुढीलाई न्याय धेरै छाड्छु सबैले भए न्याय दिस हो बहिनीले न्याय पाउनु पर्छ बहिनीले हैन दाइले पाउनु पर्छ न्याय वाले नै हान्नु भएको छ दाइलाई जेलले भेटो त्यसले हान्ने हो सर तपाईलाई हिर्काको हिर्की गर्ने हिर्काको श्रीमतीले कुट्यो भनेर मिडियामा लाज लाग्दैन इज्जत छ नि मान्छेको उसले चाहिँ मलाई पीडित बनाएको ठुक्क जिन्दगी यसको म माथि यातना दिने यातना दियो भन्नुहुन्छ कसरी दियो उता फेरि भाउजू रुँदै आउनु भएको छ मिडियामा म बाध्यता ल्याएको मिडिया मिडियामा गएर चिच्याउने रुने आँसु देखेपछि उतैतिर सपोर्ट गर्न थाल्ने पुरुषको चाहिँ पीडा हुँदैन पुरुष पीडित छन् हाम्रो देश हामीको छोरा मान्छे स्ट्रङ छौँ हतपति आँसु आउँदैन त आँसु त छ नि भित्र कति रोए म कति रोए अनि पीडितको हो क्या थाहै छैन पीडितको हो गल्ती कसको यसको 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 प्रकारले आरोप मात्र लगाउनुहुन्छ कसो कुरा हो भन्नुभयो तर एउटा कुरा चाहिँ दुईजनाको मिल्यो है रक्सी चाहिँ दुवैजनाले खानुहुन्छ खान्थे क्या उसले पनि खान्थ्यो एक दुईचोटि मात्रै खाएको उसको बहिनी पनि अत्याधिकै रक्सी खाएको भेटेपछि रक्सी खाने एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई हरेक घुट रक्सी खाएर मान्छे पिटेर अनेक खण्ड गर्न थालिसके पछाडि लगेर राखेको सुधार केन्द्र उसले होस गुमाइदिने सानो सानो कुरालाई ठुल्ठुलो इस्यु बनाइदिने घर झगडा निम्तिने त्यसको कारणले गर्दा केटीसँग लाग्दै झगडा हुँदैन केटी मान्छेलाई सुताउँदै सुताउँदै हिँड्छु मेरो यतिजना गर्लफ्रेन्ड छ भन्छ उसले ऋतुले भन्नु पर्यो नि त यो बच्चा पवनको हो भनेर बच्चा बसिरहेको होइन प्रक्रिया त ठिक थियो त बार तोडेर बच्चा कसरी खुस त्यो मलाई थाहा छैन त्यो ऋतुको पेटमा भएको बच्चा उहाँको हो कि होइन ऋतुसँगको सम्बन्ध स्पष्ट गराइदिनु हो ऋतु बस्नेतसँग मेरो त्यस्तो किसिमको सम्बन्ध छैन कसरी मेरो पेटमा बच्चा हुन्छ के रन्डी आइमेको चाक जस्तो बोल्छ यसको मुख त त्यो चाहिँ हामी प्रेङ गरेको होइन ऋतु बस्नेत यो भिडियो बनाए पवन पवनसँग 25 लाख रुपियाँ लिनुपर्छ साढे 12 लाख म 12.5 लाख भनेर भन्दो रहेछ मलाई फसाउनु पर्छ तलाई पनि हुन्छ मलाई पनि हुन्छ भन्नुभयो तलाई पनि हुन्छ पैसा मलाई पनि हुन्छ यसले फसाइदिउँ भनेर भन्यो भन्दैमा फसाइदिने हो त किन बनाएको त्यो भिडियो पवन पछि चिन्छन् त्यहाँ त्यसलाई फसाउनु लागि सबैले वायुले भने चाहिँ तिमीले मेरो पेटमा सुपर छ भन खाजा खाना गएर